नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश विरुद्ध बारले गरेको पहिलो चरणको आन्दोलन सकियो। कानून व्यवसायीहरूबीच मतभेद, राणा राजीनामा नदिने सोचमा, दलहरू देउबाको पर्खाइमा। आज यमपञ्चकको दोस्रो दिन एकै दिन काग र कुकुरको पूजा गरेर मनाइयो। तिहारका लागि चाहिने फूलमालाको बिक्री बढ्यो। स्वदेशी उत्पादनले माग धान्न सकेन। प्रदेशमा कुनै पनि दलको बहुमत नहुँदा अस्थिरता बढ्यो। सरकार टिकाउन मन्त्रालय फुटाउन र भागबण्डा मिलाउन सकस। संहितामा विकृति मौलायो। संघ, प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्ने पक्षमा सत्ता गठबन्धन। प्रतिपक्षी एमाले पनि सकारात्मक। निर्वाचन आयोग भन्छ एकैपटक चुनाव गर्न सकिँदैन। तिहार लक्षित कोरोना विरुद्धको खोप अभियान सम्पन्न। पछि पनि सञ्चालन गरिने मन्त्रीको प्रतिबद्धता। अहिलेसम्म लक्षित मध्ये करिब 37% पूर्ण मात्रा लगाए। COP26 सम्मेलनमा अनुपस्थित रुस र चीनको अमेरिकाद्वारा आलोचना। जलवायु परिवर्तन जस्तो ठूलो मुद्दाबाट टाढिएको राष्ट्रपति बाइडेनको आरोप। र आइसिसी विश्वकप T20 क्रिकेटमा भारतले आज अफगानिस्तानसँग खेल्दै अहिले न्युजिल्यान्डले दिएको 173 रनको लक्ष्य पछ्याउँदै स्कटल्यान्ड। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनको विगत 4 दिनदेखिको आन्दोलनको पहिलो चरण सकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै बार आन्दोलनमा उत्रिएको हो। नेपाल बारले तिहारपछि फेरि दोस्रो चरणको आन्दोलनको घोषणा गर्ने तयारी गरेका बेला एमाले निकट प्रगतिशील कानून व्यवसायी संगठन PPLA र कांग्रेस निकट नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन DLA ले बुधबार अलग अलग वक्तव्य निकाल्दै न्यायपालिकामा भइरहेको अराजकता र बारको आन्दोलनमाथि नै प्रश्न उठाएका छन्। एक रिपोर्ट। न्यायपालिकामा देखिएको विसङ्गति र विकृति हटाउने नाममा नेपाल बार एसोसिएसनले 14 गतेदेखि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरिरहेको छ। विरोधको एउटै उद्देश्य हो प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्नु। तर प्रधान न्यायाधीश जबराले भने राजीनामा नदिने अडान यथावत नै राखेका छन्। बारले पहिलो चरणको आन्दोलन अन्तर्गत 14 गतेदेखि 17 गतेसम्म निरन्तर सर्वोच्च परिसरमा कालोपट्टी बाँधेर विरोध प्रदर्शन गर्यो। बुधबार सकिएको पहिलो चरणको आन्दोलनपछि बोल्ने क्रममा नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष अधिवक्ता टीकाराम भट्टराईले वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा न्यायालयमा भ्रष्टाचार र बेथिति बढेको दावी गरे। प्रधान न्यायाधीश जबराले राजनीतिज्ञको भाषा बोलेको पनि उनको आरोप छ। कारण नम्बर 8, राजनीतिक दलको नेताले जस्तो पावर पोलिटिक्स गर्न लाग्नुभयो। विभिन्न राजनीतिक दलका नेताहरूका मुद्दाहरू यहाँ छन्। कहिले कुन राजनीतिक दलको मुद्दा आफ्नोमा राखेको छ, कहिले कुन राजनीतिक दलको मुद्दा आफ्नो नजिकका न्यायाधीशकोमा राखेको छ। राख्नै नपर्ने मुद्दा निसुमा राखेर खबरदार तिमीहरू मेरो विरुद्धमा लाग्यौ भने तिम्रो हतियार मेरोमा छ भनेर राजनीतिज्ञले जस्तो उहाँले पावर पोलिटिक्स गर्न लाग्नुभयो। त्यस्तै नेपालबारका उपाध्यक्ष मानबहादुर रुम्दालीले आफूहरूको आन्दोलन प्रधान न्यायाधीशको राजीनामाका लागि मात्र नभएको जिकिर गरे। उनले प्रधान न्यायाधीशको राजीनामाले मात्र न्यायालयको शुद्धिकरण नहुने भन्दै समग्र प्रणाली नै सुधार गर्नुपर्ने तर्क राखे। सम्माननीय प्रधान न्यायाधीशको राजीनामा मात्र विकल्प हो भन्ने हिसाबमा नेपाल बार एसोसिएसन गएको होइन। समग्र न्यायपालिकाको स्वतन्त्रता, जवाबदेहिता, स्वच्छता नेपाल बार एसोसिएसनले खोजेको हो। त्यसका खातिर नेपाल बार एसोसिएसनको 78 कार्तिक 9 गतेको विज्ञप्तिमा संविधानको धारा 153, 284, 292 सम्मलाई छुवाएर अनि समग्र सधैँको लागि यो चाहिँ स्वतन्त्र न्यायपालिका कायम रहनुपर्छ, स्वच्छ न्यायपालिका कायम रहनुपर्छ भन्ने हिसाबले जवाबदेही न्यायपालिका कायम रहनुपर्छ। उता नेपाल बार एसोसिएसनले दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको बेला यता एमाले र कांग्रेस निकट कानून व्यवसायको संगठनले भने बारको आन्दोलनमाथि नै प्रश्न उठाएको छ। कांग्रेस निकट DLA का अध्यक्ष योगेन्द्र बहादुर अधिकारी र महासचिव लक्ष्मी देवी रावलले जारी गरेको विज्ञप्तिमा न्यायिक कार्य सम्पादनमा कहिले पनि कुनै पक्षबाट बाधा व्यवधान गरिने वातावरण सदाका लागि अन्त्य गर्न ठोस कदम चाल्नुपर्ने माग गरेका छन्। DLA ले संविधान प्रदत्त नागरिकको न्याय पाउने अधिकारबाट सर्वोच्च अदालतका न्यायाधीशहरू पन्छिन नमिल्ने भन्दै न्यायिक मूल्य र मान्यता विपरीत भएका यस्ता कार्य तत्काल बन्द गरी सबै प्रकारका मुद्दाहरूको सुनवाई अविलम्ब गर्न माग गरेको छ। DLA नेपालको विज्ञप्तिको सवाल छ।
यो विज्ञप्ति कुन तहतमा आयो भन्दाखेरि यसमा व्यापक छलफल भएको छ। हामी थुप्रै पटक मिटिङ बसेका छौँ। हाम्रो कार्यसमिति र हाम्रो अधिराज्य गरिरहनुभएका डिएलएसँग आबद्ध भएका कानुन व्यवसायी साथीहरू, पूर्व अध्यक्षहरू सबैको सरसल्लाह र सहमतिमा यो विज्ञप्ति आएको अवस्था हो। र यो विज्ञप्तिले के सन्देश दिनु खोजेको हो भने हामी कसैलाई राजीनामा दिलाउने अथवा कसैको पक्ष र कसैको विपक्षमा पनि होइन। त्यस्तै एमाले निकट प्रगतिशील तथा पेशागत कानुन व्यवसाय संगठनले पनि प्रधान न्यायाधीश र न्यायाधीशका व्यक्तिगत स्वार्थ र कार्यकारी भूमिकाका रोजाइ जस्ता कुराले विवादमा परेको भन्दै संवैधानिक उपचार खोज्न राजनीतिक दलहरूलाई अग्रसर हुन आग्रह गरेको छ। संगठनकी कार्यवाहक अध्यक्ष रमा श्रेष्ठले बुधबार विज्ञप्ति जारी गर्दै न्यायिक शुद्धिकरणका लागि बारले चालेको कदममा समर्थन रहने र इजलास बहिष्कारमा समर्थन नहुने बताएकी हुन्। दुई पार्टी निकट संगठनबाट यस्ता विज्ञप्ति आउनुले नेपाल बारको आन्दोलन र उसले उठाएका मुद्दामाथि प्रश्न उठेको छ। न्यायालयमा पछिल्लो समय निरन्तर रूपमा विवाद कायमै रहे पनि राजनैतिक दलले आफ्नो धारणा भने सार्वजनिक गरेका छैनन्, जसले गर्दा निरन्तर रूपमा आन्दोलनका कार्यक्रम घोषणा गर्दै अगाडि बढेको नेपाल बारले पनि राजनीतिक दललाई मुख खोल्न आग्रह गरेको छ। यद्यपि राजनीतिक दलले आफ्नो धारणा सार्वजनिक गर्नुभन्दा पनि आफू निकट रहेका कानुन व्यवसायी मार्फत प्रधान न्यायाधीशलाई नहटाउने संकेत दिएका छन्। एक रिपोर्ट। अदालतमा फैलिएको विकृति र विसङ्गति तथा मौलाएको बिचौलिया प्रवृत्ति र भ्रष्टाचार विरुद्धको नाम दिँदै नेपाल बार एसोसिएसन सहित 15 जना न्यायाधीश एकै ठाउँ गोलबद्ध भएर विरोध गरिरहेका छन्। विगत 10 दिनदेखि जारी विरोधमा केही नेताले आफ्नो धारणा सार्वजनिक गरे पनि अहिलेसम्म कुनै पनि राजनीतिक दलले भने औपचारिक धारणा सार्वजनिक गरेका छैनन्, जसले गर्दा बारको आन्दोलन र न्यायाधीशहरूको बेन्च बहिष्कार गर्ने अभियान कमजोर बन्दै गएको छ। गठबन्धनमा आबद्ध कतिपय नेताले प्रधानमन्त्री शेरबहादुर देउबा विदेश भ्रमणमा भएकाले प्रधानमन्त्री आएपछि संयुक्त धारणा बनाउने बताउँदै आएका छन् भने कतिपयले न्यायालयको विवादमा राजनीतिक दलले हस्तक्षेप गर्न नहुने जिकिर गरेका छन्। गठबन्धनमै सामेल रहेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री देउबा आएपछि मात्र साझा धारणा बनाउने बताउँदै आएका छन्। सबै खालका विवादहरूको समाधान बसेर छलफल गरेर सहमति गरेर एउटा सम्मानजनक निकास निकाल्नु। गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत भने अदालतबाट नै विवाद सुरु भएकाले अदालतबाटै विवाद समाधान गर्नुपर्ने तर्क गर्छन्। उनले अदालतका विषयमा राजनीतिक दलले कुनै धारणा बनाउनै नहुने तर्क गरे। शक्ति पृथकीकरणको सिद्धान्तका कारण राजनीतिक दलले अदालतका विषयमा आफ्नो धारणा सार्वजनिक गर्न नहुने उनको जिकिर छ। ठुल्ठुलो हेर्ने होइन, किनभने चाहिँ हरेक चिज चाहिँ न्यायपालिकामा त इन्डिपेन्डेन्ट स्वतन्त्र न्यायपालिका हो, उनीहरूको बिचमै चाहिँ टुङ्गो लाग्नु पर्यो। अब केही अपराध चाहिँ राजनीतिक हस्तक्षेप नै गर्नुपर्ने केही खास कारणहरू छन् भने चाहिँ त्यस बखतमा चाहिँ राजनीतिक हस्तक्षेप गर्नुपर्ने हो। त्यसको डिटेल्स सबै जानकारी चाहिँ अब सरकारलाई पनि हुनुपर्छ। त्यस्तै माओवादी केन्द्रले पनि अदालतको विवादलाई अदालतबाटै मिलाउनु पर्ने बताउँदै आएको छ। विवाद कायमै रहेको खण्डमा भने माओवादीले महाअभियोगकै बाटो जाने आशय व्यक्त गरेको छ। माओवादी केन्द्रका नेता देव गुरुङले अहिले देखिएको विवादलाई अदालतबाटै टुङ्ग्याउनु पर्ने र विवाद कायम नै रहेमा दोस्रो विकल्पको रूपमा संविधान अनुसार अगाडि बढ्ने जानकारी दिए। संसदको बिजनेस नबनिसकेको हुनाले अहिले न्यायालयभित्रै छलफलको विषयको रूपमा मात्रै रहेको अवस्था भए हुनाले चाहिँ त्यहीँबाट निकास होस् भन्ने चाहिँ हाम्रो इच्छा छ, कामना छ। अब हेरौँ, अब चाहिँ त्यहीँबाट निकास हुन सकेन भने विकल्प चाहिँ अब संसदबाट खोल्नुपर्ने स्थिति पनि आउन सक्छ। नेताहरूले आफ्नो व्यक्तिगत धारणा सार्वजनिक गर्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीशलाई हटाउने पक्षमा नरहेको स्पष्ट पारेको छ। हटाउनै परे अन्य न्यायाधीश पनि हटाउनु पर्ने भन्दै प्रधान न्यायाधीशको मात्रै विरोध गर्नु गलत भएको जनाएको छ। चोलेन्द्रको बारेमा क्वेसन उठाएर हिँड्नेहरूले पनि त चोलेन्द्रले राजीनामा दिन्न भन्छ, उनले राजीनामा दियो भने त अनि अर्को दबाब पर्थ्यो कि प्रति दबाब पर्थ्यो कि? त्यो चाहिँ किन नगर्ने? पानीमाथिको ओभान हुन खोल्ने? हाम्रो नजर दिन्छन् भने यिनीहरू 6-7 जनाले राजीनामा दिनुपर्छ, जसले वितण्डा सुरु गरे। राजनीतिक दल निकट कानुन व्यवसायीको संगठनहरूले भने न्यायालय शुद्धिकरणका लागि प्रधान न्यायाधीश मात्र नभई सबै न्यायाधीशलाई नै हटाउनु पर्ने धारणा बनाएका छन्। अन्यायमा परेर न्याय माग्न
अदालतको ढोकामा आएका सेवाग्राही 10 दिनदेखि समस्यामा पर्दा पनि देश चलाउने राजनीतिक दलका नेताले कुनै निर्णय नगर्नुलाई निश्चय पनि राम्रो मान्न सकिन्न। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा हरिशरण तिमल सिन्हाको रिपोर्ट। विवाद कायमै रहे पनि न्यायाधीशहरू भने उनीहरूलाई तोकेको बेन्चमा बसे। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 15 जना न्यायाधीशलाई नै हुने गरी 9 वटा इजलास तोकेका थिए, जसमध्ये 6 वटा संयुक्त इजलास थिए भने 3 वटा एकल इजलास थिए। इजलासमा न्यायाधीशहरूको माग बमोजिम नै बन्दी प्रत्यक्षीकरणको पेशी मात्र तोकिएको थियो। 9 वटे पेशीमा सुनवाई गर्दै न्यायाधीशहरूले 4 वटा पेशीमा फैसला गरेका छन् भने 5 वटा पेशीमा आदेश जारी गरेका छन्। दीपक कुमार कार्की र प्रकाश ढुङ्गानाको संयुक्त इजलास, मीरा खड्का र सुषमा लता माथेमाको संयुक्त इजलास, अनिल कुमार सिन्हा र मनोज कुमार शर्माको संयुक्त इजलास, सपना प्रधान मल्ल र बम कुमार श्रेष्ठको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरणको पेशीमा फैसला गरेका हुन्। त्यस्तै तेजबहादुर केसीको एकल इजलास, प्रकाशमान सिंह राउतको एकल इजलास, आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलास, कुमार चुडालको एकल इजलास र विश्वम्भर प्रसाद श्रेष्ठ र टङ्क बहादुर मोक्तानको संयुक्त इजलासले आदेश जारी गरेको हो। राजनीतिक दलहरू जनता तर्साउँदै हिँड्ने गरेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा नेपालको राजनीतिक सन्दर्भ घटनाक्रमहरूको सङ्गालो पुस्तक विमोचन गर्दै श्रेष्ठले राजनीतिक दलहरू जनता तर्साउँदै हिँड्ने गरेकाले प्रजातन्त्र नै कमजोर भएको आरोप लगाएका हुन्। श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको टिप्पणी पनि गरे। न्यायपालिका लगायत जुनसुकै महत्त्वपूर्ण निर्णयमा पनि दलहरूको हस्तक्षेप गर्ने बानी रहेको, त्यसमा स्वार्थ देखिएको उनको चाहिँ पब्लिक गुडको रूपमा, सार्वजनिक सेवाको रूपमा होइन कि कम्पनीको रूपमा विकसित हुनेको छ। यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, यो एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र दलहरूको माझमा बाँडफाँटमा परेको प्रजातन्त्र छ। मैले के भन्नु, हरेक जुनसुकै निर्णय, आज न्यायपालिकाको कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण, एमसिसी भन्नु कि जेसुकै भन्नुहोस्, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्छ। दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ, अनि कदाचित त्यो कार्यान्वयन भएन, त्यसलाई वास्ता गरिएन र त्यो चाहिँ त्यसै तिरोहित भएर गएछ भने मेरो बाउको के जान्छ। राजनीतिक दलहरूको गलत प्रवृत्तिका कारण नै प्रजातन्त्रले सही दिशाबोध गर्न नसकेको उनको भनाइ छ। त्यस्तै उनले दलको स्वामित्व ग्रहण गर्ने जनता वस्तु नभएको बताए। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाले मात्रै अहिले अदालतभित्र देखिएको समस्याको समाधान नहुने टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले अदालतमा यो अवस्थाको सिर्जना गर्ने पेशेवर सिन्डिकेट चलाउनेहरू रहेको पनि गम्भीर आरोप लगाए। उनले अदालतमा भ्रष्टाचार हुने मुहानको अर्थात् सुरुवातको काम नै त्यो न्यायाधीश नियुक्ति थियो भन्ने दावी गरे। प्रतिनिधि सभा विघटन सम्बन्धी अदालतमा मुद्दा परेपछि असामान्य स्थिति पैदा भएको पनि उनले बताए। त्यो राजीनामा त्यसरी नै दिइने हो भने यदि दोषी मान्छे हुन् भने त्यसलाई उम्काइनेसम्मको काम हुन्छ, त्यसमा कारवाही केही पनि छैन र त्यसले अदालतभित्र व्याप्त विसङ्गति र भ्रष्टाचारलाई कतैबाट पनि एड्रेस गर्दैन। एकजना व्यक्ति यदि त्यस्तो कार्यमा संलग्न हो भने उहाँलाई हटाइएला, कसैले कुनै दोषपूर्ण काम गर्छ भने कानुन बमोजिम सजायको भागी त बनाउनु पर्यो नि, त्यो काम हुन सक्ने अवस्था रहन एकातिर र त्यसले विकृतिलाई रोकावट गर्ने कुनै पनि कामको लक्षण देखाउँदैन। कारण के हो भने अदालतमा विकृति कसरी भएको छ, आज प्रधान न्यायाधीशको पदमा पुगिसकेपछि प्रधान न्यायाधीशले मात्र विकृति निम्त्याउने हो वा त्यहाँ अरू पनि त्यस्तो कारक तत्त्वहरू छन् जसले गर्दाखेरि त्यो हुन नहुने कुराहरू त्यहाँ भइराखेको छ र अदालतको सम्मान र सम्मानमा आँच पुग्ने काम भइराखेको छ। त्यो यसलाई हामीले विचार गर्नुपर्छ र हामीले के देख्यौँ भने यहाँ कडीका रूपमा
नियुक्तिदेखिका प्रक्रियाहरू विवादित रहेका छन्, जसले गर्दाखेरि राजनीतिक रूपमा मान्छेहरूलाई आफ्नो वरको र आफ्नो भन्ने हिसाबमा नियुक्ति गरिएको अवस्था छ र तिनै मान्छेहरू अहिले अदालतभरि रहिराखेको हुनाले ती सबै मान्छेहरूलाई वास्तवमा कानुन बमोजिम नियुक्ति भएको होइन भनेदेखि त्यो विवादित नियुक्तिकोबाट ल्याइएका मान्छेहरूका विषयमा पनि सोच्नुपर्छ र भ्रष्टाचारको विषयमा पूरक रूपमा यसको जरा खोतलेर यसलाई उन्मूलन गरिनुपर्दछ। त्यो काम यो राजीनामाको मागबाट मात्रै हुन नसकेको हुनाले र हुन नहुने हुनाले हामीले त्यसलाई समर्थन गर्न नसकेको, मैले व्यक्तिगत रूपमा र म जस्ता धेरै साथीहरू। अब के लाग्ला भने नि तपाईँहरूलाई के कारणले राजीनामा, अब विवादित राजीनामा नै माग्नुपर्ने विवादमा सामान्य प्रधान न्यायाधीश बसिसकेपछि, त्यस्तो विवादमा सामेल भइसकेपछि त त्यो राजीनामाको प्रकरणलाई तपाईँहरूले साथ दिनुपर्ने होइन भनेर त तपाईँहरूको सोच त्यो आउन सक्ला। तर त्यहाँ के छ भने नि अदालतलाई विवादमा ल्याउने कुरा, अदालतलाई विवादमा वा अदालतको सम्मानमा आँचाउने किसिमका कुराहरू कहाँदेखि गरियो भने जब कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले आफू जाने समयमा यो गणतान्त्रिक संविधान आइसकेपछि पहिलो पटक सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूको नियुक्ति गर्नुभयो। यहाँहरूले धेरै संवेदनशील भएर हेर्नुपर्ने कुरा, यसको क्रक्स अफ द प्रब्लम अहिले अदालतमा जुन विसङ्गति छ र त्यो विसङ्गति हटाउनका लागि सम्माननीय प्रधान न्यायाधीशको राजीनामा चाहिन्छ भनेर जुन अहिलेको अब यहाँ कार्यक्रमहरू मेरो छात्र सङ्गठनबाट जारी भइराखेको छ, त्यसको कारक तत्त्वको रूपमा न्यायाधीशको नियुक्तिहरू कसरी भएका छन् र गरिएका छन् त्यसलाई हेरिनुपर्छ। त्यसको मुहान नै त्यही हो र त्यो मुहानलाई हामीले एड्रेस गर्न सक्नुपर्छ। अहिले यो मौका हो, साङ्गठनिक रूपमा लागौँ भन्ने हाम्रो मनसुबाको प्रतिनिधित्व बारबाट हुन सकेन र हामीले के ठान्यौँ र वास्तविकता हो पनि भने यो राजीनामाले मात्रै अदालतभित्रको विसङ्गतिमा कुनै पनि रोकावट आउँदैन। प्रधान न्यायाधीश जबराले भागभण्डा खोजेको भन्ने कुरा उठेको उल्लेख गर्दै उनले राजनीतिमा यदि न्यायपालिकाले हात हालेको हो भने त्यो गलत भएको टिप्पणी गरे। अहिले बारले अघि बढाएको आन्दोलनकै कारण समग्र समस्यालाई समाधान गर्न नसक्ने उनको जिकिर छ। आज पञ्चङ्गको दोस्रो दिन देशभर नै कुकुर र काग तिहार मनाइएको छ। आज घरपालुवा होस् वा भुसिया सबै कुकुर पुजिएका छन्। भैरवको वाहन तथा आज्ञापालक र वफादार प्राणीका रूपमा परिचित कुकुरको पूजा गर्ने नेपालको आफ्नै मौलिक परम्परा छ। साथै आज राजका दूतका रूपमा चिनिने काग पनि पुजिएको छ। एक रिपोर्ट। हरेक वर्ष कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरेर कुकुर तिहार मनाइन्छ। हिन्दू सनातन धर्मका अनुसार भगवान भैरवको वाहन मानिने कुकुर मानव जातिको अति नजिक रहेको हुँदा यसले वर्षभरि गरेको सेवाको गुण तिर्ने अभिप्रायले समेत नेपाली समाजमा कुकुर पूजनीय छ। तर धार्मिक आस्थाका आधारमा पोथी कुकुर पुजिने गरिँदैन, जसले गर्दा कुकुरप्रतिको स्नेहमा पनि लैङ्गिकता अगाडि आउने गरेको छ। तर आफूले माया गरेर पालेको पोथी कुकुरलाई पनि पुज्ने क्रम भने बढ्दो छ। हिन्दू धर्ममा कुकुरलाई आज्ञापालक र वफादार मानेर विशेष स्थान दिइएको छ। हिन्दू धर्मशास्त्रमा कुकुरलाई सुरक्षाकर्मीको साथै यमराजको दूतका रूपमा पनि वर्णन गरिएको छ। मृत्यु पर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको धर्मशास्त्रमा उल्लेख छ। कुकुरको निन्द्रा पातालो हुने भएकोले यो संरक्षण चनाको प्राणीको रूपमा पनि चिनिन्छ। कुकुर तिहारको दिन कुकुरलाई पूजाआजा गरी मनपर्ने खानेकुरा खुवाउने परम्परा छ। कुकुरको महत्त्व भन्ने कुरो चाहिँ एकदम हाइली र जीव जन्तु मध्येबाट चाहिँ बिरालु र कुकुर चाहिँ मान्छेसँग धेरै नै मिल्ने। आज कुकुर मात्र नभएर यमराजका दूतका रूपमा परिचित कागलाई पनि पुजियो। धार्मिक मान्यता अनुसार समुद्र मन्थनबाट निस्किएको अमृतको पहिलो सेवन गर्ने प्राणीका रूपमा समेत काग
परिचित छ। उता कुकुरलाई नेपालमा मात्रै नभएर विश्वभर नै वफादार प्राणीको वर्गमा राखिन्छ। लामो समयदेखि सडक कुकुरको हेरविचार गर्दै आएको स्नेहा केयरका अध्यक्ष स्नेहा श्रेष्ठ कुकुरसँगको मित्रताले मानसिक तनावबाट पनि मुक्ति पाउने बताउँछिन्। जसको घरमा पनि कुकुर पालिरहनु भएको छ होइन, त्यो चाहिँ जसको घरमा कुकुर पालिरहनु भएको छ त्यो चाहिँ अब मान्छेले, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बाहिरबाट टेन्सन भएर फ्रस्ट्रेट भएर आइरहेछ भने चाहिँ त्यो चाहिँ रिलिफ हुन्छ र सेम टाइममा चाहिँ कोही चाहिँ कुरेर बसिरहेको हुन्छ क्या। अरूले कुरेर बसोस् नबसोस्, तपाईँको घरमा कुकुर छ भने चाहिँ उसले तपाईँलाई देख्ने बित्तिकै पुच्छर हल्लाउँदै आउँछ, ऊ तपाईँलाई कुरेर बसिरहेको हुन्छ क्या गेटमा चाहिँ। पछिल्लो समय प्रहरी तथा सेनाले अपराध तथा विस्फोटक पदार्थ पत्ता लगाउन कुकुरको प्रयोग गर्दै आइरहेका छन्। कुकुरको सुँघ्न सक्ने क्षमता असाधारण हुने भएकोले वर्षौंदेखि कुकुरलाई अध्ययन अनुसन्धानको कार्यमा पनि प्रयोग गर्न थालिएको छ। आज नेपाल प्रहरी तथा नेपाली सेनाले समेत धुमधामका साथ कुकुर तिहार मनाएका छन्। क्यामेरामा अर्जुन भण्डारीका साथमा दीक्षा गौतम, काठमाडौँ। यस वर्षको तिहार सुरु भएसँगै बजारमा फूलमालाको बिक्री वितरण पनि बढेको छ। यस वर्ष तिहारमा मात्र 20 करोड रुपैयाँ हाराहारीमा माला खपत हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अनुसार कोरोना महामारी कम हुँदै जाँदा गत वर्षको तुलनामा यस वर्ष फूलमालाको बिक्री वितरण बढी हुने देखिएको छ। गत वर्षको तिहारमा 10 देखि 12 करोड रुपैयाँका माला बिक्री भएको एसोसिएसनको भनाइ छ। तिहारमा मखमली मालाको माग भने स्वदेशी उत्पादनले नै धान्न आकलन भए पनि सयपत्री फूलको मालाको माग धान्न भने स्वदेशी उत्पादन पर्याप्त नरहेको एसोसिएसनले जनाएको छ। हाल देशका करिब 40 जिल्लामा व्यावसायिक स्तरमै फूल खेती भएको छ। गत आर्थिक वर्ष 2077-78 मा भारत लगायतका देशबाट करिब 38 लाख रुपैयाँको फूल आयात भएको थियो। त्यस्तै बजारमा तिहारमा प्रयोग हुने अन्य सामग्रीको पनि बिक्री वितरण बढेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वन क्षेत्रमा लगानी वृद्धि गर्दै कार्बन उत्सर्जन र वन फडानी रोक्ने उद्देश्यले गठित एक अन्तर्राष्ट्रिय गठबन्धन लिफमा नेपालले पनि हस्ताक्षर गरेको छ। स्कटल्याण्डको ग्लास्गोमा भइरहेको राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26 अन्तर्गत आयोजित कार्यक्रममा नेपालको तर्फबाट अर्थ सचिव मधु कुमार मरासिनीले हस्ताक्षर गरेका हुन्। सो अवसरमा अमेरिकी राष्ट्रपति जो बाइडेनका जलवायु विशेष दूत जोन केरी पनि उपस्थित थिए। नर्वे, अमेरिका र बेलायतले जलवायु लगानी सम्बन्धी अवधारणाको यो गठबन्धनको सुरुवात गरेका थिए। वन क्षेत्रमा लगानी गर्दै कार्बन उत्सर्जन घटाउने यो गठबन्धनको उद्देश्य हो। यसैबीचमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC की उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया ल्याट्रोतुले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेकी छिन्। ग्लास्गो पुगेका प्रधानमन्त्री देउवासँगको भेटमा MCC सम्झौताका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पछिल्लो समय बदलिएको राजनीतिक घटनाक्रमका कारण संघीय मात्र नभएर प्रदेश सरकार समेत अस्थिर बन्दै गएका छन्। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको विघटन र त्यसले निम्त्याएको परिणामका कारण प्रतिनिधि सभा र प्रदेश सभाका अङ्कगणितमा व्यापक फेरबदल आएका छन्। त्यो सँगै केही अगाडिसम्म केन्द्रमा देखिने सत्ताका विकृत खेलहरू अब प्रदेशमा पनि देखिन थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री र मुख्यमन्त्री नियुक्त भएको सुरुवाती 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन नपाइने, 1 वर्षमा एकपटक मात्र अविश्वासको प्रस्ताव पेश गर्न पाइने लगायत प्रावधान संविधानमा छन्। तर नेकपा एमालेको विभाजन र केन्द्रमा गठबन्धनको सरकार बनेसँगै देशैभरि 4 दलीय गठबन्धन नै सत्तामा हावी हुन थालेका छन्। कुनै बेला नेकपाको नेतृत्वमा बनेको 6वटै प्रदेश सरकार ढलिसकेको छ। तर गठबन्धनमा समेत प्रदेशको भागभण्डा मिलाउन निकै रस्साकस्सी चल्ने गरेको छ। पार्टीगत स्वार्थ हेरेर प्रदेशको नेतृत्व छान्ने र भागभण्डा मिलाउन मन्त्रालय नै फुटाउने खेल समेत सुरु भएको छ। यसले केन्द्रमा विकृत बनेको सत्ताको खेललाई प्रदेशले समेत अँगालेको महसुस हुन थालेको छ। प्रदेश सभामा आएको अङ्कगणितको फेरबदलका कारण राजनीति केही अस्तव्यस्त देखिए पनि अर्को चुनावमा जनताले सोचेर मतदान गरे यस्तो अवस्था नआउने धारणा सङ्घीय मामिलाका जानकार
रुद्र थापा बताउँछन्। प्रदेश चाहिँ नि सरकार चेन्ज भइरह्यो, त्यो त जनताप्रति एकाउन्टेबल हुन्छ नि त। जनताले एकचोटि तपाईँको 5 वर्षमा थियो भने अर्को 5 वर्षमा त भोट दिने बेलामा सोच्ला नि त। यो 5-5 वर्षमा चुनाव भएर चुनाव मार्फत करेक्सन हुने कुरा हो। त्यो चुनावले करेक्सन गराउँछ। चुनावमा र डेमोक्रेसीमा यदि मलाई विश्वास छ भने त्यो करेक्सन त्यहीँबाट हुन्छ। जनताबाट नै त्यसको चाहिँ जवाबदेहिता हुन्छ, नत्र यो चलिरहन्छ। सङ्घीय सत्ता परिवर्तनमा देखा परेको विकृत राजनीतिको सिधा असर अहिले बागमती र 1 नम्बर प्रदेशमा परेको छ। 1 नम्बर प्रदेश र बागमतीले 4 वर्षको अन्तराल 3 जना मुख्यमन्त्री बेहोर्नु परिसक्यो। यसलाई प्रदेशमा समेत केन्द्रीय राजनीतिको कालो बादल मडारिन थालेको अर्थको रूपमा लिन सकिन्छ। उता दलीय गठबन्धनमा भागभण्डा मिलाउन केन्द्रकै सिको गर्दै प्रदेशमा समेत मन्त्रालय फुटाउन थालिएको हो। मन्त्रालयहरू फुटाउन थालिएको सँगै प्रदेश सरकारले थप आर्थिक भार बेहोर्नु पर्नेछ। पछिल्लो पटक सरकार बनाएको बागमती र प्रदेश 1 मा मन्त्रालय टुक्र्याउने तयारी अन्तिम अवस्थामा छ। गठबन्धनमा भाग मिलाउन बागमतीमा 13 वटा मन्त्रालय बनाउने तयारी छ भने प्रदेश 1 मा त त्यो भन्दा बढी मन्त्रालय बन्न सक्ने बताइन्छ। हुन त संविधानमा प्रदेश सभाको कुल सदस्य संख्याको 20% सम्म मन्त्रालय बनाउन सक्ने प्रावधान छ। संघीयता विज्ञ तथा राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटा भने यो संख्यालाई 10% मा झारेको खण्डमा विकृति केही कम हुन सक्ने बताउँछन्। अब प्रदेशमा मन्त्रालयको संख्या बढी भयो। मैले धेरैचोटि यो विषय मैले उठान पनि गरेको छु र अहिले हाम्रो संविधानमा हामी, किनभने यो त प्रदेशको दोष पनि छँदै छैन नि। मानुस् न, कतिपय अहिले त गठबन्धनको सरकार छ। तपाईँले यसो गर्नुहोस्, गठबन्धनको सरकार भइसकेपछि त्यहाँ समस्याहरू हुन्छ। पटक पटक मुख्यमन्त्री परिवर्तन हुनु, मन्त्रालयको संख्या बढ्नु, मन्त्रीको संख्या थप्नु, यो बिल्कुल गलत हो। त्यसकारण हामीले बरु यसलाई करेक्सन गरौँ। बरु मुख्यमन्त्री हामी होइन, एकपल्ट मुख्यमन्त्री नियुक्ति भइसकेपछि 5 वर्षसम्म चलाउन नपाइने भनेर संवैधानिक व्यवस्था के गर्न सकिन्छ त्यो राखौँ न। नेपालका 7 वटै प्रदेश सरकारमा अहिले दलीय गठबन्धनका सरकार छन्। सबै दलको चित्त बुझाउन अब अन्य सबै प्रदेशका मन्त्रालय धमाधम टुक्र्याइने तयारी हुँदैछ। हुन त संघीयताको अवधारणा ल्याउँदा नै कतिपयले यो मुलुकले धान्न नसक्ने बताएका थिए। तर विकास र समृद्धि भन्दा पनि स्वार्थगत सत्ता केन्द्रित राजनीतिमा फस्न थालेकोले प्रदेशको सरकारले समेत बजेट सिद्ध्याउने बाहेक केही काम गर्न सकेको छैन। सरकार बनेको 4 वर्षसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कठपुतली झैँ बनेर कुनै काम गर्न नसकेका प्रदेश सरकारहरू अब गठबन्धनको भागभण्डा मिलाउँदा मिलाउँदै अस्ताउने अवस्थामा पुग्नेछन्। किनकि गठबन्धनभित्र भएको सहमतिका आधारमा अहिले बनेका मुख्यमन्त्रीहरूको कार्यकाल समेत 6 महिनाभन्दा बढी हुने छैन, जसले गर्दा प्रदेशमा थप राजनीतिक चलखेलको सम्भावना समेत बलियो बन्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ प्रकाश बमको रिपोर्ट। नेकपा एमालेले 10औं राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता दिएको छ। एमाले केन्द्रीय प्रचार विभागले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनको तयारीलाई तीव्रता दिएको जनाएको हो। महाधिवेशनमा पार्टीसँग भाइचारा तथा मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टी र दक्षिण एसियाका सत्तारूढ एवं विपक्षी दलका प्रतिनिधिलाई आमन्त्रण गरेको एमालेले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले नेपालका सबै राजनीतिक दलहरूलाई पनि महाधिवेशनमा आमन्त्रण गरिएको जानकारी दिए। तर एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादी पहिचान स्थापित भइ नसकेको पार्टी भएकाले त्यसलाई आमन्त्रण गरिरहनु नपर्ने उनले बताए। सचिव भट्टराईले विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदन र विधान संशोधन प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेकाले पार्टीलाई महाधिवेशनले थप एकताबद्ध र सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। भट्टराईले एमाले मुलुकको लोकतान्त्रिक आन्दोलन र उपलब्धिको प्रमुख हिस्सेदार रहेको उल्लेख गर्दै वर्तमान सत्ता गठबन्धनले लोकतन्त्र र संविधानको सही कार्यान्वयनका क्रममा चुनौती खडा गरेको आरोप लगाए। जनताको बहुदलीय जनवादलाई सुदृढ गर्दै समाजवादको आधार तयार गर्नु आजको हाम्रो मुख्य राजनीतिक कार्यदिशा हो। यो कार्यदिशामा
नेकपा एमालेभित्र आम सहमति छ भन्ने कुरा यहाँहरूले बुझिदिनु होला। म त्यो अनुरोध गर्न चाहन्छु। व्याख्या विश्लेषणमा जोडकोणमा अलिकति जोडकोणहरूमा कहिलेकाहीँ कुराहरू तलमाथि हुन सक्लान् व्यक्तिहरूको बुझाइमा, तर पार्टीको बुझाइ त्यही हो। त्यस्तै महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिनको प्रयोग गरिनेछ भने गत असोजमा सम्पन्न विधान महाधिवेशनले पारित गरेका विभिन्न प्रतिवेदन र विधान संशोधनका दस्तावेज प्रकाशन गरी वितरण गरिने प्रचार विभागका उपप्रमुख सूर्य थापाले जानकारी दिए। महाधिवेशनमा स्वदेशका 22 जना केन्द्रीय कमिटीमा कार्यरत पार्टी सदस्यबाट कम्तीमा 2 महिला सहित 5 जनाका दरले निर्वाचित प्रतिनिधि गरी कुल 1979 प्रतिनिधि रहनेछन्। संघ प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्ने वा सबैभन्दा पहिले प्रतिनिधि सभाको निर्वाचन गरेर प्रदेश स्थानीय तहको निर्वाचन गर्ने भन्ने बारे राजनीतिक दलहरूबीच गोप्य छलफल भइरहेको छ। विभिन्न राजनीतिक दलले चुनावबारे आफ्ना धारणा सार्वजनिक गरिरहे पनि न सत्ता गठबन्धनभित्र न त प्रतिपक्षी दलसँग नै यो विषयमा छलफल भएको छ। उता निर्वाचन आयोगले भने एकैपटक तिनै तहको निर्वाचन गर्न नसकिने बताइरहेको छ। एक रिपोर्ट। गठबन्धनका दलहरूमध्ये नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तिनै तहको निर्वाचन एकैपटक गर्ने पक्षमा छन्। तर गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको संस्थापन पक्षले भने अहिलेसम्म 3वटै निर्वाचन एकैपटक गर्नुपर्छ भनेर आफ्नो धारणा सार्वजनिक गरेको छैन। तर पनि काङ्ग्रेसले तिनै तहको चुनाव एकैपटक गर्न कानुनी अडचन के छ भनेर निर्वाचन आयोगसँग अनौपचारिक परामर्श भने गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राज्यलाई कम भार पर्ने, जनतालाई कम दुःख हुने गरी तिनै तहको निर्वाचन एकैचोटि गर्नुपर्ने बताइरहेका छन्। सबभन्दा राम्रो राज्यलाई कम भार पर्ने, जनतालाई कम दुःख हुने भनेको तिनै तहको निर्वाचन एकैचोटि गर्ने। चरण बरु क्षेत्र प्रदेश अनुसार चरण गरेर गर्ने, 3 चरण गर्ने, काउन्टिङ चाहिँ एकैचोटि गर्ने गर्यो भने चाहिँ त्यो धेरै चलखेल षड्यन्त्र पनि हुन नपाउने, चाहिँ धेरै आर्थिक बोझ पनि राज्यको कम हुने, राजनीतिक दलहरूलाई पनि सजिलो हुने हो कि भन्ने एउटा विचार छ। अर्को सत्तारूढ दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि यस्तै धारणा अघि सारेका छन्। राष्ट्रलाई व्यवहार पर्न नदिन 3वटै तहको निर्वाचन एकैचोटि गर्ने विषयमा सत्तारूढ दलभित्र छलफल भने भइरहेको नेपालले बताए। यो 3टै तहको चुनाव एकैचोटि गर्न पाइन्थ्यो। एउटा प्रदेशमा एउटा चरणमा गर्ने, अर्को प्रदेशमा अर्को चरणमा गर्ने, त्यो कतिसम्म कानुनी हिसाबले, कतिसम्म व्यावहारिक हिसाबले, कतिसम्म चाहिँ हामीसँगको जनशक्तिको हिसाबले, व्यवस्थापन हिसाबले उपयुक्त हुन सक्छ भन्ने कुरामा मैले गहिरो गरी अध्ययन गरेको छैन। तर मैले अफह्यान्ड एउटा रिमार्क दिएको थिएँ। खर्चको हिसाबले हेर्दाखेरि अत्यन्तै खर्चिलो भएको छ चुनाव। यो चुनावलाई खर्चिलो पनि रोक्नका लागि एउटा यो पनि उपाय हुन सक्दछ। उम्मेदवारलाई खर्च, निर्वाचन आयोग र राष्ट्रलाई ठुलो खर्च व्यवहार, यो सबै चिजलाई हेर्दाखेरि हुन्छ कि भनेर लागेको मैले त्यो विषय राखेको। आफैले 2 पटकसम्म गरेको प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्न तल्लीन प्रमुख प्रतिपक्षी नेकपा एमाले यो संसद पुरै कार्यकाल नचलोस् भन्ने धारणामै छ। संसद पुरै अवधि चल्दैन र मुलुक अर्ली इलेक्सनतिर जान्छ भन्ने सार्वजनिक अभिव्यक्ति दिने एमालेका नेताहरू अहिले भने संविधान अनुरूप सबै तहको निर्वाचन हुनुपर्ने धारणा राख्न थालेका छन्। प्रक्रियाबाटै चुनाव भयो भने पनि फागुन चैतमा स्थानीय तहको चुनाव र आउने मङ्सिरमा संसदीय चुनाव हुनुपर्छ। प्रदेश र सङ्घको 1 वर्ष हो बढीमा। आगामी चैत 5 गतेभित्र सम्पन्न भइसक्नुपर्ने स्थानीय चुनावलाई नजरअन्दाज गरेर तिनै तहको चुनाव एकैपटक गरौँ भन्ने सत्तारूढ नेताहरूको अभिव्यक्तिको भित्री चाहना स्थानीय तहको चुनाव समेत पछि सारौँ भन्ने नै हो। तर निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले भने तिनै तहको निर्वाचन एकैपटक गर्न कानुनी र प्राविधिक दुवै रूपमा सम्भव नहुने तर्क गर्छन्। अब सामान्यतया के हुन्छ भने निर्वाचनका चाहिँ कानुनी कुरा, व्यवस्थापकीय कुरा, प्राविधिक पक्षहरू हुन्छन् र त्यसरी हेर्दाखेरि जस्तो एकैपटक 3टा चुनाव गर्नु भनेको
एकजना मान्छे मतदान केन्द्रमा छिरेपछि कम्तीमा 5 किसिमका चुनाव 11 पटक भोट हाल्नुपर्छ एउटा व्यक्तिले, जुन कुरा प्राविधिक रूपले कठिन छ। 2079 साल जेठ 4 गते स्थानीय तहको 5 वर्षीय कार्यकाल पूरा हुनेछ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 2079 साल मङ्सिरको 23 गतेसम्म मात्र छ। एकातिर कानुनले अर्ली इलेक्सनको कल्पना गरेको छैन, अर्कातिर स्थानीय तहको निर्वाचन सार्ने न कानुनी आधार छ न औचित्य नै। प्रतिनिधि सभा र प्रदेश सभा दुवैको एकैचोटि निर्वाचन हुँदा 4वटा मतपत्र चाहिन्छ। स्थानीय तहमा 7 ठाउँमा मतदान गर्नुपर्छ। यो दुवैलाई जोड्यो भने निर्वाचनमा मतदाताले 11 ठाउँमा मतदान गर्नुपर्ने हुन्छ। यही कारण पनि एकैपटक तिनै तहको निर्वाचन गराउन जटिल हुने आयोगको बुझाइ छ। तर सत्तारूढ दलका नेताहरूले भने 3 तहको निर्वाचन एकसाथ गर्ने हट छाड्न सकेका छैनन्। तिहारका लागि राजधानीबाट बाहिरिनेका लागि काठमाडौँ उपत्यकाका मुख्य चोकहरूमा खोप केन्द्र स्थापना गरेर खोप अभियान आजदेखि सम्पन्न भएको छ। हिजोदेखि सुरु भएको अभियानमा उपत्यकाबाट बाहिरिने तथा उपत्यकाभित्रै बस्नेहरूले समेत खोपको पहिलो वा दोस्रो मात्रा लगाउन पाएका छन्। यही कारण अधिकांश खोप केन्द्रमा बाक्लो भिड लागेको छ। एक रिपोर्ट। कलङ्की, कोटेश्वर, गङ्गबु बस पार्क, बल्खु र अगुवारकोमा तिहार लक्षित 2 दिने खोप केन्द्र सञ्चालन गरियो। मङ्गलबार 4 खोप केन्द्रबाट 3000 भन्दा बढीले खोप लगाएका थिए। अन्तिम दिन 6वटा खोप केन्द्रबाट 10,000 बढीले खोप लगाएको स्वास्थ्य मन्त्रालयको अनुमान छ। ती स्थानहरूमा भेरोसेल र एस्ट्राजेनेका सहित कोभिसिल्ड खोप दिएको थियो। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले विभिन्न खोप केन्द्रमा पुगेर स्थलगत अनुगमन गरेका थिए। खोप केन्द्रमध्ये मन्त्री खतिवडाले कोटेश्वर र बल्खुको निरीक्षण गरेका हुन्। मन्त्री खतिवडाले तिहारपछि पनि खोप केन्द्र सञ्चालन गरिने प्रतिबद्धता जनाएका छन्। दसैँको बेलामा हामी भर्खर सरकारमा आएर बस्दाखेरि भ्याउने स्थिति नै थिएन, तर अहिले यसलाई गरेको छौँ र यसलाई हामी यो स्थितिलाई हेरेर तिहारपछि पनि हामी यसलाई यसको चाप हेरेर निरन्तरता दिन्छौँ। यो फिल्डमै सेवा पाउँदाखेरि त्यो सम्बन्धित बोलाएको ठाउँमा वडामा वा स्कुलमा जान अल्छी गर्नेहरू अनि विभिन्न कारणले छुटेकाहरू अनि यो यस्ता चाडबाडमा ओहोरदोहोर गर्दाखेरि स्वतः आउने हुनाले यसको बेनिफिट हिजो सुनेको थिएँ मैले 3000 जतिले पाएँ भनेर। अब आज मलाई कोटेश्वरको भिड हेर्दा 10,000 नाग्ला जस्तो देखिन्छ। मन्त्रालयले चाडपर्वका बेलामा घर फर्किने सर्वसाधारणको सहजताका लागि विभिन्न चोकमा कोरोना विरुद्धको खोप लगाउने व्यवस्था गरेको हो। खोप अभियान सञ्चालन भएका केन्द्रमा तिहार मनाउन गृह जिल्ला जाने तथा यस अगाडि पहिलो मात्रा लगाउनेले खोप लगाएका छन्। चाडपर्वको बेला खोप अभियान सञ्चालन गरिँदा कामको सिलसिलामा खोप लगाउनबाट वञ्चित भएकाहरूले समेत लगाउन पाउँदा खुसी व्यक्त गरेका छन्। खोप त तपाईँको अहिले मैले बुझेसम्म के छ भने अब जहाँसुकै पनि यात्रा गर्नको लागि जुन यो अहिले कोभिडको खोप लगाएको कार्ड नभएसम्म यात्रा गर्न एकदमै कठिनाइ देखियो। जुनसुकै ठाउँमा भ्यालीमा काठमाडौँमा भित्रमा त नभएर काठमाडौँ बाहिर जान जहाँसुकै यात्रा गर्न लागि एकदमै कार्ड बिना एकदमै असजिलो छ अहिले। साथै तपाईँको यो रोग प्रतिरोधक क्षमता बढाउनको लागि पनि एकदमै यो खोपको चाहिँ अनिवार्य हो र सरकारले यसलाई अलिकति तीव्र रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो विचार हो। हिजोबाट सुरु भएको रे अनि हामीलाई त थाहा भएन, हामी त काम गर्ने मान्छे भ्याइँदैन के गर्ने भनेर चाहिँ अहिले चाहिँ अनि काममा अलिक बिहान छिटै गएर चाहिँ अनि अहिले चाहिँ ब्रेक टाइममा चाहिँ आएको। अहिलेसम्म लक्षित जनसङ्ख्याको 36.8%ले खोपको पूर्ण मात्रा लगाएका छन्। खोप अभियान सञ्चालन भएदेखि अहिलेसम्म कुल 1,60,14,000 जनाले खोप लगाइसकेका छन्। त्यस्तै बुधबार मात्रै चीन सरकारले अनुदान स्वरूप 16 लाख मात्रा खोप नेपाललाई हस्तान्तरण गरेको छ। अहिलेसम्म चीनले नेपाललाई 34 लाख खोप अनुदानमा दिएको छ। खरिद प्रक्रिया मार्फत चीनबाट 1 करोड मात्रा खोप ल्याइसकिएको छ भने विभिन्न देशबाट नेपालमा 2 करोड 6 लाख मात्रा खोप अहिलेसम्म आएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीन र रसियाको आलोचना गरेका छन्। स्कटल्यान्डमा जलवायु सम्बन्धी COP26 सम्मेलनमा सहभागी नभएको प्रति इङ्गित गर्दै बाइडेनले चीन र रसियाको आलोचना गरेका हुन्। COP26 सम्मेलनलाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तन विश्वका लागि ठूलो मुद्दा भएको तर चीन र रसिया त्यसबाट टाढिएको आरोप लगाएका हुन्।
स्कटल्यान्डको ग्लास्गोमा आयोजित COP26 सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ र रसियाली राष्ट्रपति भ्लादिमिर पुटिन उपस्थित भएका थिएनन्, जबकि सम्मेलनमा 120 भन्दा बढी देशका राष्ट्र र सरकार प्रमुख पुगेका थिए। सम्मेलनमा विश्वका नेताहरूले जलवायु परिवर्तनको असर कम गर्न संयुक्त रूपमा काम गर्ने र सन् 2030 सम्म 30% मिथेन ग्यास हटाउने र वन विनाश रोक्ने सहमति गरेका छन्। अब खेलकुद समाचार। आईसीसी विश्वकप T20 क्रिकेटमा भारतले अहिले अफगानिस्तानसँग खेलिरहेको छ। अबुधाबीमा जारी खेलमा भारतमाथि अफगानिस्तानलाई हराउनै पर्ने दबाव छ। सुरुवात 2 खेलमा हार बेहोरेको भारतका लागि सेमिफाइनलको दौडमा कायम रहन जित अनिवार्य छ। नतिजा फरक आएको खण्डमा भारतको विश्वकपको दौड तेस्रो खेलमै समाप्त हुनेछ। भारत पहिलो खेलमा पाकिस्तान र दोस्रो खेलमा न्युजिल्यान्डसँग ठूलो अन्तरले पराजित भएको थियो। केही बेर अघि सम्पन्न आजको पहिलो खेलमा न्युजिल्यान्डले स्कटल्यान्डलाई 16 रनले पराजित गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश विरुद्ध बारले गरेको पहिलो चरणको आन्दोलन सकियो। कानून व्यवसायीहरू बीच मतभेद, राणा राजीनामा नदिने सोचमा, दलहरू देउवाको पर्खाइमा। आज एम पञ्चकको दोस्रो दिन एकै दिन काग र कुकुरको पूजा गरेर मनाइयो। तिहारका लागि चाहिने फूल मालाको बिक्री बढ्यो। स्वदेशी उत्पादनले माग धान्न सकेन। प्रदेशमा कुनै पनि दलको बहुमत नहुँदा अस्थिरता बढ्यो। सरकार टिकाउन मन्त्रालय फुटाउन र भागभण्डा मिलाउन सकस, संघीयतामा विकृति मौलायो। संघ र प्रदेश स्थानीय तहको निर्वाचन एकैपटक गर्ने पक्षमा सत्ता गठबन्धन। प्रतिपक्षी एमाले पनि सकारात्मक। निर्वाचन आयोग भन्छ एकैपटक चुनाव गर्न सकिँदैन। तिहार लक्षित कोरोना विरुद्धको खोप अभियान सम्पन्न। पछि पनि सञ्चालन गरिने मन्त्रीको प्रतिबद्धता। अहिलेसम्म लक्षित मध्ये करिब 37%ले पूर्ण मात्रा लगाए। COP26 सम्मेलनमा अनुपस्थित रुस र चीनको अमेरिकाद्वारा आलोचना। जलवायु परिवर्तन जस्तो ठूलो मुद्दाबाट टाढिएको राष्ट्रपति बाइडेनको आरोप। र आईसीसी विश्वकप T20 क्रिकेटमा भारतले आज अफगानिस्तानसँग खेल्दै पहिलो खेलमा न्युजिल्यान्डद्वारा स्कटल्यान्ड पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।